रोकिन नि पाइलाहरू परिवर्तनको, अब रोकिन नि पाइलाहरू परिवर्तनको। छ विश्वास पाउने छु लक्ष्य यो जीवनको। साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन। नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। र गत श्रृङ्खलामा हामीले चर्चा गरेका थियौँ र आत्माको बारेमा, र हामी आत्मा रहेछौँ र हाम्रो आत्मा यो निधारको बीच भृकुटीमा चाहिँ बस्छ र आत्मामा मन, बुद्धि र संस्कार तीनवटा शक्ति हुन्छन् र आत्माका 7वटा गुण हुन्छन्। ज्ञान, प्रेम, सुख, शान्ति लगायत धेरै चाहिँ 7वटा गुणहरू हाम्रो आत्मभित्र हुन्छन् भनेर पनि हामीले जानेका थियौँ। र यिनै प्रसङ्गमा अझै डेप्थमा जानको लागि आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ ब्रह्मकुमारी अप्सरा दिदी। उहाँसँग फेरि हामी कार्यक्रममा धेरै कुराहरू जान्छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ। ओम शान्ति। ओम शान्ति। र दिदी, हामीले गत श्रृङ्खलामा चर्चा गऱ्यौँ आत्माको बारेमा, होइन? र आत्मामा प्रेम, सुख, शान्ति लगायत 7वटा गुण हुन्छ भनेर पनि यहाँले भन्नुभयो, होइन? र आत्मामा प्रेम हुने भएको कारणले गर्दाखेरि हामीले अरूसँग प्रेम खोज्दो रहेछौँ, होइन? हजुर, किनकि हाम्रो यो स्वाभाविक नेचर जो छ, हजुर हजुर, त्यो बच्चा जब हजुरले बच्चा जन्मदै गरेको बच्चालाई देख्नुहुन्छ, त्यो बच्चामा 7 गुण चाहिँ हामी टोटल्ली देख्न सक्छौँ, होइन? त्यो बच्चामा त्यो 7 गुण मतलब कि प्रेम, शान्ति, आनन्द देख्छौँ। त्यो भने कि हाम्रो आत्मामा के छ भन्दा प्रेम भएकै कारणले हामीलाई प्रेम मनपर्छ नि त, घृणा मन पर्दैन। कोही रिसाएको पनि मन पर्दैन कि हामीलाई, मन पर्दैन। सकेसम्म जो मान्छे खुसी हुन्छ, जसले उसलाई प्रेम गर्छ, सम्मान गर्छ, होइन, ऊ नै बढी प्रिय लाग्छ कि। हो नि, तपाईँलाई जसले माया गर्छ, तपाईँको जहाँ प्रशंसा हुन्छ त्यो ठाउँमा तपाईँलाई जान मन लाग्छ। तपाईँलाई जसले घृणा गर्छ, किनकि आत्माभित्र जो छ नि त्यो चिजको चाहना हुन्छ कि, किनकि आत्मा हो नै प्रेम स्वरूप, आनन्द स्वरूप। अब पानी जति पानीको जो गुण छ, चिसोपना छ नि त, शीतलता छ, जति तपाईँले त्यसलाई 1000 डिग्री सेन्टिग्रेडमा उमाले तापनि त्यसलाई फेरि आफ्नै गुणमा आउनै पर्छ नि त, चिसो भइहाल्छ। हो नि त। त्यस्तै हामी पनि अब एकछिन जति रिसाए पनि फेरि आफ्नो गुणमा आत्मा आउनै पर्छ, शान्त, आनन्द, होइन, सुख स्वरूप। कति रिसाउने, कति झगडा गर्ने, कति अपसेट रहने, कति चिडचिडापन रहने, किनकि त्यो हाम्रो नेचर होइन। हाम्रो नेचर भनेको शान्त, होइन, प्रेम, आनन्द। जब हामीले आत्मा मान्छौँ आफूलाई, तपाईँले आफूलाई जस्तो होइन जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ कि म एक आत्मा हुँ भन्ने बित्तिकै त्यो गुण हाम्रो पर्सनालिटीमा आइहाल्छ, त्यो प्रकट हुन्छ कि प्रकट हुन्छ। जब आजभोलि हामी आफूलाई शरीरै ठान्ने भएको कारणले गर्दाखेरि त्यो गुण चाहिँ लुप्त भएको छ कि, अनि त्यो गुण हामीले बाहिर समाजमा मानिससँग, व्यक्तिसँग, पदार्थसँग पोस्ट पोजिसनमा म यो बन्नेछु, बल्ल सुखी हुनेछु, म चाहिँ ठुलो मान्छे बन्नेछु अनि बल्ल म खुसी हुनेछु। किनकि खुसी, सुख, आनन्द त अलरेडी आत्माको त्यो आफ्नै स्वधर्म हामीभित्रै छ। त्यही भएर गीतामा यसलाई स्वधर्म भनेको छ, होइन? स्वधर्म निधनम श्रेय परधर्म भयावह। अब परधर्म भनेको चाहिँ के हो त भन्दा, पर भनेको शरीर भयो नि, शरीरमा आउने बित्तिकै 5 विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यो परधर्म भयो। परधर्म भयावह भनेको छ नि, यो यसले डर क्रिएट गर्छ कि स्वधर्ममा स्थित हौ र कर्म गर, होइन? स्वधर्ममा स्थित भएर कर्म गर
भनेर परमात्माले भन्नुभएको छ। स्वधर्म भनेको शान्तिमा स्थित भएर सङ्कल्प गर, प्रेममा स्थित भएर सङ्कल्प गर, बोली बोल, व्यवहार गर, यही हो स्वधर्म, आत्माको मौलिक गुण होइन। यो नै हाम्रो जीवनको वास्तविक लक्ष्य र उद्देश्य नै यही हो कि आफ्नो स्वधर्मलाई प्राप्त गर्नु, हर एक्सनमा, हर कर्ममा आफ्नो गुणलाई प्रकट गर्नु यस संसारमा होइन। म तपाईँसँग भेट किन हुन्छु? किनकि मेरो आफ्नो आत्माको गुणलाई प्रकट गर्न, क्रिएट गर्न, रेडिएट गर्न एन्ड रिफ्लेक्ट गर्नको लागि होइन। त्यस कारणले यो आत्मा चाहिँ ज्योति रूप, प्रकाश स्वरूप 7 गुणले भरिपूर्ण छ होइन। अब यो आत्मा कहाँबाट आउँछ यस संसारमा त? ओहो, त्यो पनि त जान्नु पर्यो। हो नि त, कि यो संसार एउटा भनिन्छ, यो संसार त एउटा कर्मक्षेत्र हो होइन। कर्मक्षेत्र, धर्मक्षेत्र भनिन्छ। नाटक पनि हो भन्छ फेरि। महान शेक्सपियर नाटककारले भन्नुभयो यो संसार एउटा नाटकशाला हो होइन। अब नाटकशाला हो भने, यो संसार एउटा स्टेज हो भने हामी सबै एक्टरको घर कहाँ हो त? हामी सबैको घर त पक्कै छ। जस्तो एउटा खेलाडी जस्तो रङ्गमञ्चमा फुटबल खेल्न जान्छ, दिनभरि खेल्छ, फुटबल खेल्दा उसले अर्कै ड्रेस लगाएर जान्छ, फुटबल खेल्छ, खेलिसकेपछि बेलुका अब आज यतै बसौँ भनेर त्यहीँ बस्ने कुरा हुन्छ त? हुँदैन। खेलिसकेपछि त अब के हुन्छ, उसलाई आफ्नो घर फर्किनु पर्ने हुन्छ। बिहान घरबाट जान्छ, सारा दिन खेल्छ र फेरि ऊ खेलको अवधि 1 हप्ता पनि हुनसक्छ, दोस्रो कन्ट्रीमा गएर ऊ खेल्न सक्छ होइन त। तर खेल सिद्धिएपछि त उसलाई फेरि आफ्नै कन्ट्री, आफ्नै घरमा आउनुपर्ने हुन्छ नि त। त्यस्तै हामी आत्मा यस शरीर रूपी वस्त्र धारणा गरेर यस सृष्टि रूपी रङ्गमञ्चमा धेरै जन्म, किनकि आत्माले जब शरीर छोड्छ, शरीर छोडेको 13 दिनको दिन, अक्सर 13 दिनको दिनमा त्यो आत्मा गर्भभित्र गएर प्रवेश गर्छ। अलरेडी उतातिर उसको अर्को शरीर चाहिँ 4-6 महिनाको शरीर चाहिँ उता बनिरहेको हुन्छ आमाको गर्भभित्र। यताबाट त्यो आत्मा, वृद्ध मानिसको शरीरबाट त्यो आत्मा निस्केर आमाको गर्भभित्र गएर त्यो आत्मा त्यहाँ प्रवेश गर्छ। 13 दिनको दिन, 45 दिनको दिन, अक्सर 1 वर्षसम्म पनि आत्माले जन्म लिन्छ। जति पवित्र हुन्छ त्यति छिटो जन्म लिन्छ। एक आत्मा यहाँबाट जस्तो कि अमेरिका जानु पर्यो भने 1 सेकेन्डमा ऊ आत्मा यहाँबाट अमेरिका 1 सेकेन्डमा रकेटभन्दा पनि छिटो त्यो आत्मा आमाको गर्भभित्र प्रवेश गर्दछ। 9 महिना 11 महिनासम्म त्यो चाहिँ आत्मा गर्भभित्र बास बस्दछ, फेरि चाहिँ जन्मिन्छ। र के दिदी, हामीले सुनेअनुसार होइन, जस्तो मान्छे बन्नको लागि 84 लाख योनिको पार गर्नुपर्छ। मान्छे बनेपछि कुकुर बन्छ, बिरालो बन्छ, धेरै बनेपछि लास्टमा बल्ल फाइनल्ली मान्छे बन्छ भन्ने कुराहरू पनि सुनेका छौँ। यो चाहिँ के हो? हो, मान्छेको आत्मा मान्छेकै शरीरमा प्रवेश गर्छ। जस्तो जेको बीज त्यसैको वृक्ष हुन्छ नि। आँपको बिउ रोपेर खुर्सानी त फल्दैन नि होइन। भनेपछि आत्माको जो क्वालिटी छ मानव आत्माको, त्यो मानव आत्माको क्वालिटी मानव आत्मा नै जान्छ, मानवको शरीरमा नै प्रवेश गर्छ। अब ऋषिमुनिहरूले यस्तो जो लेख्नुभयो त्यसको भाव के हो भने, हामीले भावलाई हेर्नु पर्यो नि। मानिसले गलत कर्म गर्यो भने, पाप कर्म गर्यो भने स्वभाव संस्कार चाहिँ पशुको जस्तै हुन्छ कि। आज पशु नै भएर, बाघ नै भएर जन्मिनु पर्छ र? समाजमा यस्ता बाघ जस्तो वृत्ति भएका हिंसक मान्छेहरू हजुरले देख्नु भएको छैन? अरूलाई हत्या गर्ने, हिंसा गर्ने, शोषण गर्ने। यो बाघ हुनु पर्दैन, बाघको जस्तै ऊ भित्र त्यो हिंसात्मक वृत्ति छ। त्यो वृत्तिलाई भनिएको छ संस्कार, जनावरको जस्तै संस्कार। जस्तो 2वटा कुकुर भेट हुने बित्तिकै के गर्छन्, त्यहाँ लडाइँ र झगडा गर्छन् नि। कोही मानिसको घरमा कस्तो हुन्छ भने 2 जना भेट हुन साथ के हुन्छ, त्यहाँ लडाइँ र झगडा सुरु। कुकुर र बिरालोको जस्तो रहेछ भनिन्छ नि। ओहो, यिनीहरू कस्तो खालको होला? स्वभाव संस्कार मानिसले गलत कर्म गर्यो भने, पाप कर्म धेरै गर्यो भने मान्छे त मान्छे भएर जन्मिन्छ। तर कस्तो मान्छे भएर जन्मने त? कस्तो गुण र विशेषता लिएर जन्मिने? संसारमा हेर्नुहुन्छ नि तपाईँ,
कोही श्रीराम श्रीकृष्ण जस्ता मानिसहरू पनि यही समाजमा तपाईँले देख्न पाउनुहुन्छ। श्री सीताजी, श्री राधा, श्री लक्ष्मी जस्ता नारीहरू पनि तपाईँ देख्न पाउनुहुन्छ भने कंस जस्तै, हिरण्यकश्यप जस्तै, एउटा दानव भालु जस्तै भनौँ हैन, बाघ जस्तै स्वभाव संस्कार भएका मानिसहरू पनि मानिसमा हामी भेटाउँछौँ नि। त्यो उद्देश्यले ऋषिमुनिहरूले त्यो कुरा लेख्नु भएको हो। मान्छे हेर्नुहोस् त, सबैको हातको बनावट, सबैको शरीरको बनावट, आँखा एउटै हो तर आँखाको बनावट सबैको एउटै छैन, हात एउटै हो। किन यस्तो भइरहेछ भन्दा मानिसको कर्म अनुसार मानिसलाई त्यो मानिसकै शरीर, यदि मानिसलाई पशु भएर जन्मने हो भने मानिलिनुहोस् तपाईँको प्रश्न अनुसार कोही मान्छेले कसैलाई हत्या गर्यो, मार्यो, त्यो मान्छे दोस्रो जन्ममा बाघ भएर जन्मियो अरे ल भने बाघ भएपछि त झन् ऊ जङ्गलमा कति डटेर होइन सबै जनावरलाई कसरी मार्दै हिँड्छ, उसले भोग्नु कहाँ भयो त होइन त? उसले अझै शोषण अन्याय अत्याचार गर्छ भने यो भोग्नु कसरी भयो त होइन? त्यस कारणले मनुष्य आत्मामा नै परमात्माले तिमी यस्तै मनुष्य, यस्तै शरीर, यस्तै बुद्धि, यस्तै लोकेसन, यस्तै स्थान, यस्तो भएर नै तिमीले यो कर्मको फल चाहिँ भोग भनेर भगवानले भोग भन्नुहुन्न। संसारको एउटा करिश्मा, एउटा कर्मको एउटा नियम होइन, जस्तो हजुरले द ल अफ एट्र्याक्सन भने जस्तो त्यो नियम अनुसार त्यो चिज आफै नै सेटिङ भइरहेको हुन्छ र उसले चाहिँ त्यो कर्मको फल चाहिँ आफै अटोमेटिकली प्राप्त, यो शिव बाबाले परमात्माले दिने कुरा होइन। यो हामीले फेरि भन्ने गर्छौँ कि सुख पनि भगवानले दिनुहुन्छ, दुःख पनि भगवानले दिनुहुन्छ भन्छौँ नि फेरि। जस्तै मैले तपाईँलाई केही नराम्रो शब्द भन्ने बित्तिकै मलाई नराम्रो फिल तत्काल भइहाल्छ नि, कर्मको फल यो चाहिँ परमात्माले दिएको कुरा होइन, आफैले क्रिएट गरेको कुरा हो नि त। त्यसपछि मान्छेलाई नै भोग भनेर मनुष्य योनिमा नै परमात्माले त्यो कर्मको फल चाहिँ भोग्नको लागि त्यो चाहिँ मानिसै भएर ऊ चाहिँ, त्यही भएर मान्छेले के भन्छ भने हे भगवान, मैले आज यो जन्ममा त कुनै पनि पाप कर्म गरेको छैन, आज मलाई कुन जन्मको यो पाप कर्म भोग्न पर्यो भनेर अटोमेटिकली उसको मुखबाट निस्कन्छ कि। भनेपछि यो भोगाइ नै एउटा चाहिँ पाप कर्मको फल हो, तर ऊ पशु हुनु पर्दैन। त्यही भएर मान्छेको आत्मा मान्छे हुन्छ र यो सृष्टिरूपी रङ्गमञ्चमा धेरै पटक हामीले जन्म लिन्छौँ र हामी यो संसारमा, यो ब्रह्माण्डमा 3वटा लोक हुँदो रहेछ। 3वटा लोक? हजुर, यस ब्रह्माण्डमा 3वटा लोकमा एउटा छ यो साकार मनुष्य लोक। हजुर, मनुष्य लोक किन भनिन्छ? यहाँ त किरा फट्याङ्ग्रा, गाई भैँसी पनि, बाघ भालु पनि छन्, सबै जीव जन्तु पनि छन्, तर यिनलाई जनावरको लोक त भनिँदैन नि। तर यसलाई मनुष्य लोक किन भनिन्छ भने मनुष्य सर्वश्रेष्ठ प्राणी र मनुष्यको अधिपत्यता यहाँ बढी छ। हजुर, मनुष्यले सबै कुरालाई चाहिँ आफ्नो कन्ट्रोलमा चाहिँ राखेको छ। मनुष्य सर्वश्रेष्ठ भएर यहाँ चाहिँ हैकम चलाएको छ। त्यही भएर अरू प्राणीको अस्तित्वभन्दा उसको अस्तित्व माथि छ। त्यही भएर यसलाई चाहिँ परमात्माले मनुष्य लोक भनेर भन्नुभयो। यस मनुष्य लोकमा कस्तो छ भने यसलाई 5 तत्त्वको दुनियाँ भनिन्छ। पृथ्वी तत्त्व, जल तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व र आकाश तत्त्व, 5 तत्त्वको दुनियाँभित्र हामी आत्माले यस मनुष्य शरीर रूपी वस्त्र लिएर एउटा लामो यात्रादेखि यहाँ खेल खेल्छौँ। त्यसै भएर यसलाई रङ्गमञ्च भनिन्छ कि। रङ्गमञ्च भनेको यस संसारमा 2वटा रङ्ग छ, एउटा मायाको रङ्ग, अर्को चाहिँ ईश्वरीय रङ, ज्ञानको रङ्ग होइन। हरेक व्यक्ति 2 रङमा रङ्गिएर कर्म गरेको छ। एउटा सत्यताको रङ्गमा, ज्ञानको रङ्गमा, ईश्वरको सङ्गको रङ्गमा रङ्गिएर कर्म गरेको छ भने अर्को मान्छे चाहिँ 5 विकार, अहङ्कार, घमण्ड, रिस, रागको रङ्गमा रङ्गिएर यस संसार रूपी रङ्गमञ्चमा उसले चाहिँ पार्ट प्ले गरिरहेको छ। त्यसै कारणले यसलाई कर्मक्षेत्र रङ्गमञ्च पनि भनेर भनिन्छ। र यो संसारमा भन्दा यो सूर्य चन्द्रमा, अहिले त साइन्टिस्टहरूले चन्द्रमासम्म पनि रकेटमा उहाँ पुगेर भौतिक साधनको माध्यमबाट साइन्टिस्टले चाहिँ त्यो मङ्गल ग्रहमा गएर यसरी हेर्दा पनि त्यो आकाशको जो सीमाको अन्त पाउन सकेको छैन। त्यहाँ गएर हेर्दा पनि यो आकाश गङ्गा त्यति नै फैलेको छ। चन्द्रमामा गएर हेर्दा पनि आकाश गङ्गा त्यति नै विस्तार रूपमा फैलेको छ।
भने यो भौतिक ज्ञानले यही 5 तत्त्वको दुनियाँको विस्तारलाई चाहिँ पत्ता लगाउन सकेको छैन भने यो 5 तत्त्वभन्दा माथि जो 6औं महातत्त्व छ त्यसको बारेमा चाहिँ साइन्सले बताउन सक्दैन। त्यसलाई केवल यति मात्रै भन्दछ कि सुपर ल्युमिनस वर्ल्ड, हैन? यो चाहिँ वर्ल्डभन्दा माथि चाहिँ सुपर ल्युमिनस वर्ल्ड छ जसलाई हामीले चाहिँ परमधाम भनेर भन्छौँ, हैन? साइन्सले चाहिँ ल्युमिनस वर्ल्ड भनेर भन्छ। र त्यो सूर्य चन्द्रमा तारागणभन्दा माथि सूक्ष्म लोक छ। सूक्ष्म भनेको अत्यन्त सूक्ष्म कि त्यहाँ कस्तो छ भन्नुहुन्छ, सूक्ष्म आकारी देवलोक, जहाँ चाहिँ सूक्ष्म, त्यहाँ चाहिँ हाड मासुको शरीर नहुने कि सूक्ष्म, जस्तो तपाईको मेरो यो हाड मासुको जो शरीर छ भौतिक शरीर, यो भौतिक शरीर भित्र अर्को एउटा भावनात्मक ऊर्जावान सूक्ष्म शरीर छ। सूक्ष्म, अत्यन्त सूक्ष्म शरीर, छायाको शरीर जस्तो। हजुर, त्यो छायाको शरीर हुन्छ त्यो सूक्ष्म। त्यो सूक्ष्म लोकमा जस्तो यो पृथ्वी लोकमा आवाज हुन्छ, ध्वनि, हैन, कर्म हुन्छ, बाणी हुन्छ, त्यो सूक्ष्म लोकमा चाहिँ आवाज हुँदैन। सूक्ष्म इशाराको भाषा जस्तो आँखाको द्वारा, नयनको भाषाद्वारा कुरा हुने, इशाराको भाषा जस्तो आओ भने यसरी कुरा सबै बुझिने कि यस्तो सूक्ष्म। जस्तो पहिलाको जमानामा मुभीहरू, फिल्म्सहरू बोलिकन इशाराको हुन्थ्यो नि, त्यस्तो चाहिँ इशाराको भाषा, किनकि देवी देवताहरूले इशाराको भाषा चाहिँ बुझ्न सक्ने, हैन? त्यस्तो किसिमको भाषा हुन्छ त्यहाँ सूक्ष्म लोकमा। त्यहाँ चाहिँ ब्रह्मा विष्णु शङ्कर डिभाइन एउटा लाइटको बडी हुन्छ कि एन्जेलिक फर्ममा, त्यो सूक्ष्म लोक, हैन? र त्यो पनि हजुरले मेडिटेसनमा त्यसको पनि अनुभव गर्न सक्नुहुन्छ। हामीले पनि गर्न सक्छौँ है? अवश्य। त्यसैको हामी केही पछि अभ्यास पनि गर्नेछौँ। त्यहाँ चाहिँ ब्रह्मा विष्णु शङ्कर, त्यसलाई चाहिँ धर्मराजपुरी, धर्मराज भनेको तपाईँले मैले गरेको, एज संसारको सबै मानिसहरूले गरेको पाप र पुण्यको एकाउन्ट राख्ने ठाउँ कि, हैन? यो संसारमा अब मानिसलाई सञ्चालन गर्नको लागि जस्तो नगरपालिका छ, त्योभन्दा अब जिल्ला विकास छ, त्योभन्दा माथि फेरि अब व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका छ, हैन, केन्द्रीय सरकार छ भने यो संसारभन्दा माथि पुरा हेजे होल वर्ल्डलाई नै, यो वर्ल्डको नै हिसाब किताब राख्ने ठाउँ कहीँ हुनुपर्छ कि पर्दैन? पर्छ। अवश्य। त्यसैले त्यसलाई धर्मराजपुरी चित्रगुप्त पनि भनिन्छ। यो त हामी विभिन्न कथा कहानीमा सुन्दै पनि आइरहेछौँ। हो नि, त्यो चित्रगुप्त, हैन? त्यो धर्मराजपुरी भनेर सूक्ष्म लोक, हामीले सूक्ष्म वतन भन्छौँ कि, त्यो सूक्ष्म वतनमा कस्तो भने एकदम दुधिलो दुध जस्तो एकदमै व्हाइट कि, सेतो बादल भनेर बादल जस्तो पनि होइन, जस्तो सेतो बादल छ नि, यो बादल जस्तो पनि भनेर त्यो बादल होइन, तर यति सेतो कि एकदमै व्हाइट लाइट, हैन? त्यस्तो खालको लाइट नै लाइटको दुनियाँ सूक्ष्म लोक, बुझ्नुभयो नि? त्यहाँ चाहिँ धर्मराजपुरी। र त्यो सूक्ष्म लोकभन्दा पनि माथि, त्योभन्दा पनि माथि चाहिँ परलोक या परमधाम, गीतामा त्यसलाई परमधाम भनिएको छ, बुद्ध धर्ममा त्यसलाई निर्वाणा धाम, मुसलमान धर्ममा त्यसलाई चाहिँ रुहेकी दुनियाँ, क्रिस्चियन धर्ममा त्यसलाई चाहिँ हेभेनली एबोर्ड भनेर भनेको छ। हामीले चाहिँ परमधाम भनेर भन्छौँ, परमधाम, हैन? र ब्रह्मलोक गीतामा के भनेको छ भने न तत् भाषयते सूर्य न शशाङ्को पावक, न तत् भाषयते भनेको न सूर्यले, न शशाङ्क भनेको चन्द्रमाले, न पावक भनेको अग्निले पनि प्रकाश पुर्याउन नसक्ने, आगोको पनि प्रकाश नपुग्ने, केहीको पनि प्रकाश नपुग्ने, तर सधैँ प्रकाशमान परमात्माको शक्तिको प्रकाशले सधैँ उज्याल्यो। त्यहाँ त्यो धाममा दिन र रात नहुने, जस्तो यहाँ पृथ्वीमा दिन र रात हुन्छ नि, परम धाममा न दिन हुन्छ न रात हुन्छ, सधैँ प्रकाशै प्रकाश, एकदमै रगतभन्दा पनि रातो सुनौलो गोल्डन रेड लाइट कि त्यस्तो खालको प्रकाशको पुरी चाहिँ परमधाममा आत्माको घर रहेछ हेर्नुहोस्।
र सबभन्दा माथि सुप्रिम सोल, होइन, सोल त हामी सबै भयो नि यो संसारको, तर उहाँ के त भन्दा सुप्रिम सोल शिव बाबा उहाँ बस्नुहुन्छ। कहाँ भन्दा परमधाममा, उस ज्योतिको देशमा। जसरी आकाशमा ताराहरू कसरी अडिएर ताराहरू आफ्नो आफ्नो ठाउँमा ताराहरू बसेको हुन्छ नि, हामीले राति हेर्दाखेरि तारा कस्तो देखिन्छ टल्केको, यहाँबाट हेर्दा तारा एकदम सानो देखिन्छ, एकदम सानो देखिन्छ, तर त्यो तारा त्यति सानो छैन, एकदमै ठुलो छ। तर आत्मा परमधाममा त्यति नै सानो फर्ममा, रूपमा, ज्योति रूपमा परमधाममा एउटा वृक्ष जस्तै भएर त्यहाँ चाहिँ बसेको हुन्छ कि बिन्दु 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 ज्योति ज्योति ज्योति, र सबभन्दा माथि परम ज्योति परमेश्वर शिव बाबा चाहिँ परमधाममा बस्नुहुन्छ। अनि कस्तो हुन्छ भन्नुहुन्छ, परमधामबाट आत्माहरू पृथ्वीमा आफ्नो आफ्नो रोल अनुसार र टाइम अनुसार माथिबाट सबभन्दा पहिला प्योर सोलहरू, पवित्र आत्माहरू पृथ्वीमा आउनुहुन्छ कि जसलाई डिभाइन सोल भनिन्छ, देव आत्मा। सुन्नुभएको छ, देवात्मा, दिव्य आत्माहरू माथिबाट परमधामबाट पृथ्वीमा आउनुहुन्छ। एकदम 100% प्योर पावरफुल सोल आत्माहरू, जसलाई दिव्य आत्मा देवात्मा भनिन्छ, उहाँहरू परमधामबाट आउनुहुन्छ। त्यसपछि देवात्माहरू आइसकेपछि माथिबाट फेरि रिलिजियस फादर, धर्मपिताहरू जस्तै इब्राहिम, बुद्ध, जिजस क्राइस्ट, शङ्कराचार्य, यो रिलिजियस सोलहरू, धर्मपिताहरूको सोल माथिबाट आउनुहुन्छ। आइसकेपछि पृथ्वीमा पहिला चाहिँ दिव्य आत्मा देवात्माहरू, त्यसपछि चाहिँ रिलिजियस सोलहरू, अनि रिलिजियस फादर आएपछि उहाँको भक्तहरू भनौँ न, सबै आत्माहरू आउनुहुन्छ। अनि त्यसपछि सबै आउनुहुन्छ कि जब द्वापर युगमा रिलिजियस फादरहरू, धर्मपिताहरू आइसकेपछि कलियुगमा सम्पूर्ण आत्माहरू माथिबाट आइसकेपछि उहाँ के हुन्छ, को रहनुहुन्छ, परमात्मा शिव बाबा। सबै आइसकेपछि जब संसारमा दुःख अशान्ति बढ्छ, सबै स्टेजमा जस्तो कि नाटक फिल्म पहिला राम्रो चल्छ, बिस्तारै बिस्तारै जब धेरै कलाकारहरू स्टेजमा आएपछि के हुन्छ, भद्रगोल हुन्छ। अनि त्यसपछि सत्य ज्ञान दिनको लागि, यही आत्माको ज्ञान र परमात्माको ज्ञान, परमधामको ज्ञान दिनको लागि भनेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवतिर्भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् भनेर भनेको छ गीतामा। के जब जब धर्मको नाश हुन्छ, मानिसको हृदय चाहिँ ईश्वरको प्रति ग्लानि र विरोधले भरिएको हुन्छ, तब तब सत्य धर्मको स्थापना, अधर्मको विनाश गर्नको लागि माथिबाट परमपिता परमात्मा शिव बाबा, प्रजापिता ब्रह्म बाबाको तनमा आएर प्रवेश गर्नुहुन्छ। र चाहिँ फेरि यो संसारको सम्पूर्ण परमात्माले ज्ञान दिइसकेपछि यो संसारमा एकदमै ठुलो परिवर्तन हुन्छ, महापरिवर्तन। परिवर्तन भएपछि फेरि समस्त आत्माहरू माथि यस कर्म क्षेत्रबाट फेरि परमधाम जाने क्रम हुन्छ। अहिले वर्तमान समय यो संसार भनेको स्टेज हो, परमधाम भनेको ब्याक स्टेज हो, र परमधाम हाम्रो आत्माको घर हो, जसलाई रेस्ट हाउस, यो संसार गेस्ट हाउस, परमधाम चाहिँ रेस्ट हाउस। अब परमधाममा अब हजुरलाई थाहा भयो कि हाम्रो घर परमधाम रहेछ। त्यही भएर हामी हुन्छ नि, कोही मान्छे मर्यो भने कहाँ गयो भन्दाखेरि परमधाम गयो भन्छौँ नि त। हो, अब हामीले बिहान उठेर मन र बुद्धिको माध्यमबाट, यसरी मन र बुद्धिबाट सङ्कल्प र भावना शक्ति, विचार शक्तिको माध्यमबाट म आत्मा यहाँबाट उड्दै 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 सूर्य चन्द्र तारागणभन्दा माथि आफ्नो परमधाममा शिव बाबालाई भेटेर मन र बुद्धि भावना विचार शक्तिबाट फेरि यहाँ आउन सक्छु। यो हो आफ्नो घरको परिचय। हामीले त यही ढुङ्गा माटाले बनेको घरलाई तपाईँको घर कहाँ हो भन्दा मेरो घर काठमाडौँ हो, भैरवा हो, पोखरा हो। वास्तवमा यो त 2 दिनको डेरा न तेरा न मेरा, मेरो घर कहाँ हो रहेछ त, परमधाम हो। यसको अनुभव पनि गर्नु होला। हजुर ल दिदी, आजको यस कार्यक्रममा हजुरले आफ्नो आत्माको घर कहाँ हो भन्ने बारेमा जानकारी दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति।
आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रममा चर्चा गऱ्यौँ आत्माको घर आखिर कहाँ हो त भन्ने विषयमा। र हाम्रो शरीरको घर त विभिन्न स्थानहरूमा छ, तर हाम्रो अविनाशी आत्माको घर कहाँ रहेछ भन्ने कुरा आज हामीले थाहा पायौँ। हामी अविनाशी आत्माको घर रहेछ परमधाम। र यो ओड चाहिँ हामीले सुनेको हो, तर हामीलाई हुन्छ नि एउटा थाहा नभएको पनि, एउटा एक्ज्याक्टमा थाहा नभएको थियो होइन। तर आजबाट हामीले थाहा पायौँ कि हामी समस्त संसारका सम्पूर्ण आत्माहरूको घर भनेको परमधाम रहेछ भनेर थाहा पायौँ। र यो जानकारी आज हामीले तपाईँलाई दियौँ। र यो 7 डेजको कोर्स अघि दिदीले भन्नुभएको थियो होइन, यो कोर्सको अन्तर्गत हाम्रो धेरै चाहिँ च्याप्टरहरू छन्, उनीहरूसँग अझै गहिरेर हामी जानिनेछौँ। र आजको लागि बिदा दिनुहोस्। नमस्कार।